Himbahadur Raul, samai 5 menit. Samanya swamukh modaye, rastey swadhinta sangat sambandit bisayalai. Yesto hallara ganjagul batavarna chalphal ka lagi pes garinu apattijanak cha. Samjhauta Nepal ko samvidhan ko dhara 279 viparit pratinidhi sabhama pes bhayeko cha. Compact samjhauta sambandhi aru ek darjan samjhauta samet yaha pes garinu parcha. Nepal ko sarvasatta swadhinta swatantra swabhiman ra hitko raksha ebam suraksha ko gahan daitva pratinidhi sabhama cha. Pratinidhi sabhale yas anurup nirnay garcha wa. राजनीतिक दलका केही नेताहरुको सत्ता स्वार्थ गुटबन्दी र दम्भको लागि राष्ट्रघाती प्रावधान रहेको एमसीसी सँगको सम्झौतालाई अनुमोदन गर्छ भने नेपाली जनता चासोका साथ हेरिरहेका छन् सम्झौतामा रहेका नेपालको स्वाधीनता हित र आत्मनिर्णयको अधिकार विपरीतका धारा दफा उपदफा र अनुसूची समय सीमाको कारण यहाँ पेश गर्न सम्भव भएन तर त्यस्ता प्रावधानहरुबाट प्रष्ट निम्नलिखित तथ्यको आधारमा सम्झौता प्रतिनिधि सभाबाट अस्वीकार गरियोस् भने सम्पूर्ण देशभक्त नेपालीहरुको तर्फबाट आह्वान गर्दछु मूल सम्झौता र यसको आधारमा गरिएका दर्जन सम्झौता असमान छन् र यसमा रहेका कतिपय प्रावधानले नेपालको सार्वभौमसत्ता स्वाधीनता स्वतन्त्रता स्वाभिमान र हितमा आघात पुर्याउँछन् सम्झौताको एउटा प्रावधानमा आयोजनाको अवधि 5 वर्ष भनिए पनि अरु प्रावधानले अनिश्चितकालसम्म रहने देखिन्छ सो अवधिमा विद्युत प्रसारण लाइन र त्यसले चर्चेको जग्गा एमसीसीको अधीनमा रहन्छ नेपालले अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानून समेत मान्नुपर्ने छ र अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ अनुरूप नेपाल सरकारले काम गर्नुपर्ने अवस्था भई नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति र असंलग्नतामा आघात पुग्नेछ एमसीए नेपाल एमसीसी प्रति पूर्ण उत्तरदायी हुने र त्यसलाई एमसीसी ले नीति निर्देशन दिने नेपाल सरकारले एमसीए लाई नेपाललाई असीमित अधिकार दिने र कुनै नीति निर्देशन दिन नपाउने आयोजनाको सुपरिवेक्षण गर्न नपाउने एमसीए बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने र त्यसले एमसीसीको स्वीकृतिमा बोर्ड नियम र सञ्चालन सम्बन्धी हस्त दस्तावेज संशोधन र परिवर्तन गर्न सक्ने सम्झौतामा संशोधन र परिवर्तन गर्न सांसद र नेपाल सरकारको परामर्श वा भूमिका नरहने आयोजनामा कार्यान्वयन ठेक्कापट्टा निर्देश निर्देशिका हेरफेर आदेश नियावलीमा एमसीसीको पूर्व लिखित स्वीकृति हुनुपर्ने आयोजनाको लागि आवश्यक सामग्रीको आपूर्ति अमेरिकी कानुन अनुसार हुने तथा एमसीसीले दिने सुझाव सल्लाह नेपाल सरकारले मान्नै पर्ने नेपाल सरकारले आयोजनामा कुनै निकायले संलग्न गराउनु पर्ने भए एमसीसीको स्वीकृति लिनुपर्ने जस्ता प्रावधानले नेपाललाई उपनिवेशकरणको बाटोमा धकेल्नेछ त्यस्तै नेपालले 13 करोड एमसीसीलाई अनुदानको रूपमा दिनुपर्ने तर सबै रकमको व्यवस्थापन नियन्त्रण र निकासा सम्बन्धी अधिकार एमसीसीमा रहने बैंकमा रहने रकमको ब्याजमा एमसीसीको अधिकार रहने बौद्धिक सम्पत्तिमा एमसीसीको एकलौटी अधिकार हुने एमसीसीका सबै कर्मचारीले गर्नुपर्ने काम नगरी क्षति पुग्न गएमा पनि दायित्वबाट मुक्त हुने र तिनको कुन देशको नागरिकता हो भने सरकारले हेर्न नपाउने एमसीसी सन्तुष्ट हुने गरी भारतको समर्थनमा नेपालको आयोजना छनौट गर्नुपर्ने र आयोजनामा संलग्न हुने नागरिक समाज र गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट नेपाल सरकारले गर्न पाउने प्रावधानहरूले नेपालको स्वतन्त्रता स्वाधीनता र हितमा आघात पुर्याउँछन् राष्ट्रिय सुरक्षा रणनीति जसमा हिन्द प्रशान्त रणनीति अमेरिकाको अमेरिकी सुरक्षा रणनीति सम्बन्धी विभिन्न दस्तावेजहरू तथा दुईजना अमेरिकी मन्त्रीका सार्वजनिक भनाइले एमसीसी आयोजना अमेरिकी राष्ट्रिय सुरक्षा रणनीति जसमा हिन्द प्रशान्त रणनीति पनि पर्दछ को अङ्ग भएको त्यसमा सामेल हुनु भनेको नेपालको स्वतन्त्र परराष्ट्र नीति र असंलग्नता परित्याग गरी अर्को देशसँग सामरिक गठजोडमा सामेल भई संविधानको नै उल्लङ्घन गरेको ठहरछ यसतर्फ साझेदारी सम्झौता मार्फत समेत नेपाललाई धकेलिएको छ सन् 2003 मा एमसीसी सम्बन्धी अमेरिकी कानुन तथा एमसीसीको सहयोग प्राप्त गर्नको लागि निर्धारित योग्यतामा उल्लेखित कथित उदारवादी अर्थतन्त्र र राजनीति नेपालको संविधानको समाजवाद उन्मुख प्रणाली र सार्वजनिक निजी र सहकारी योगदान पुर्याउने अर्थनीतिको विरुद्धमा छन् एकातर्फ विकास अनुदानको कुरा गरिएको छ भने अर्कोतर्फ एमसीए नेपाल र विभिन्न मन्त्रालय र सरकारी निकायसँग गरिएका सम्झौतामा अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ
र आर्थिक नीति विपरीत कुनै काम गर्न नपाइने प्रावधान राखेर नेपाललाई अमेरिकी सुरक्षा छातामुनि राख्ने र विदेशी कम्पनीले समानान्तर सरकार चलाउने बाटो खोलिएको छ। लैंगिक र सामाजिक एकीकरणको नाममा नेपाली समाजमा हस्तक्षेप गरी विदेशीको प्रभावमा राख्ने योजना तय गरिएको छ। नेपालले संसदबाट अनुमोदन गरी अनुदान लिनुपर्ने भनी एमसीसी र अमेरिकी सरकारका विभिन्न अधिकारीहरूले नेपालका राजनीतिक नेताहरूलाई प्रत्यक्ष र परोक्ष रूपमा दिएको दबाब तथा तत्त्वसँग दिएका अभिव्यक्तिबाट मैले उल्लेख गरेका तथ्यहरूको थप पुष्टि हुन्छ। मैले उल्लेख गरेका सत्य तथ्यप्रति गम्भीर ध्यान दिई नेपाल र नेपाली जनताको स्वाधीनता स्वतन्त्रता स्वाभिमान र हितमा समर्पित हुने भनी खाएको शपथको स्मरण गरी एमसीसीसँगको सम्झौता अनुमोदनका लागि पेश हुँदा त्यसको विरुद्धमा मतदान गर्न म सबै मान्य सदस्यहरूलाई सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट पुनः हार्दिक अनुरोध गर्दछु। नेपालको हित र नेपाली जनताको आवाजप्रति व्यवस्था गर्दै विदेशी दबाव सामु हस्तक्षेपका सामु लम्बसार परेर देशको स्वाधीनताका लागि उठेको आवाजलाई क्रूरतापूर्वक दमन गर्ने कार्य निन्दनीय छ। यस्तो देश र जनविरोधी दमन तत्काल बन्द गरियोस्। राष्ट्रिय सार्वभौमसत्ता स्वाधीनता स्वतन्त्र स्वाभिमान र हितमा दीर्घकालीन रूपमा आघात पुर्याउने प्रावधानहरू र नेपाली जनताले देशव्यापी रूपमा उठाएको आवाजप्रति व्यवस्था गर्दै निहित सत्ता स्वार्थका लागि जबरजस्ती सम्झौता अनुमोदन गराउन खोज्ने नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको गर्जिमार कार्यको म भत्सना गर्दछु। सत्ता र कुर्सीका लागि राष्ट्रिय स्वाधीनता र हितलाई गौण ठान्ने सोच र व्यवहार निन्दनीय छ। सङ्कल्प प्रस्तावका र व्याख्यात्मक टिप्पणीबाट सम्झौताका राष्ट्रघाती प्रावधानहरू सच्याइने कुरा गर्नु जनतालाई ठग्नु मात्र हो। यस्तो कुरा महाकाली सन्धि अनुमोदन गर्ने बेलामा निरर्थक सङ्कल्प प्रस्ताव जस्तै हो। अत राष्ट्रिय स्वाधीनता र हितको पक्षमा सशक्त रूपमा उठ्न देशभक्त नेपालीहरूलाई हार्दिक आह्वान गर्दछु। यत्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय यस्तो हल्लाको बिचमा यहाँ प्रस्तुत गर्नु भनेको देशप्रतिको गद्दारी हो, जनताप्रतिको धोका हो, नेपाल राष्ट्रको अपमान हो। यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती भनेर दर्ज हुनेछ। यसमा ज जसले समर्थन गर्छन् तिनीहरू राष्ट्रिय गद्दार भनेर नेपालको इतिहासमा अङ्कित हुनेछन्। धन्यवाद।